नमस्कार, गुड मर्निङ र सुप्रभात। आज फागुन 29 गते मार्च 13 मङ्गलबारको दिन र यहाँलाई धेरै स्वागत छ गुड मर्निङ नेपालमा। र आज हामी सरिता बिहान अत्यन्तै दुःखद समाचारका साथ सुरुवात गर्दैछौँ। वेलकम। र हिजो भएको युएस बङ्गला विमानको दुर्घटनाबारे कुरा गर्दैछौँ। दुःखद घटना भयो, धेरै मान्छेहरूले ज्यान गुमाउनु परे र धेरै मान्छे घाइते भएको छन्, धेरैको अवस्था नाजुक छ। सबैजनालाई हाम्रो समवेदना र हाम्रो श्रद्धाञ्जली। जो मान्छेको मृत्यु भयो र जो मान्छे हस्पिटलमा हुनुहुन्छ उहाँको सिद्ध स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। सविता, साह्रै नै नराम्रो दिन नेपालको लागि र सबैजना दुःखी छौँ हामी। एकदमै एकदमै तिमीले भनि नै हाल्यौ, हामी मृतक आत्माको चिरशान्तिको कामना गर्दछौँ। र यस्तो बेलामा जो परिवारलाई बितेको छ उहाँहरूलाई चाहिँ एकदम स्ट्रङ हुन आग्रह गर्दछौँ, किनकि इट्स नट भेरी इजी थिङ द्याट यु कुड टेक, हुन्छ नि। सबै हरेक पत्रिकामै त्यही हाम्रो बिहानकै हिजोको न्युज छ, हो भवितव्य हुन्छ, पर्छ, होइन। अगेन, एट द एन्ड अफ द डे वी हेभ टु मुभ अन। हो, वी हेभ टु मुभ अन। हामी अगाडि बढ्नै पर्छ। एउटा दुर्घटना थियो, यो एक्सिडेन्ट हो कसैको। अब र अब सिभि हाम्रो सिभिल एभिएसन अथोरिटीको चाहिँ दुर्घटनाबारे रिपोर्ट, यसको आधिकारिक के कारणले भएको कसो भएको भन्ने अफिसियल रिपोर्ट आउन बाँकी नै छ। र त्यसपछि यसको मुख्य कारणहरू, यसको विभिन्न पाटोहरूको खुलासा हुन्छ। अहिले लागि ल्यान्डिङको क्रममा दुर्घटना भएको भन्ने कुरा सबैलाई थाहा नै छ। र विभिन्न सोसियल मिडियाको माध्यममा हरेक राष्ट्रिय अन्तर्राष्ट्रिय न्युज पेपरमा नेपालको दुर्घटनाको न्युज आएको छ। र यसले गर्दाखेरि अलिकति फेरि नेपालमा भएको हवाई दुर्घटनाहरू एकचोटि फेरि मान्छेले सम्झिन थालेको छन् र अलिकति हाम्रो लागि अलिकति सेन्सिटिभ कुरा छ पहिलेदेखि नै। ट्रु। र अर्को अर्को आशिष कस्तो भने, दुर्घटना भयो आफैमा स्याड न्युज एउटा भयो, तर यसले धेरै चिजलाई हामीलाई मर्का पारिरहेको हुन्छ। कतिजना विदेशीहरूलाई नै भन्दाखेरि नेपाल घुम्नलाई एकदमै राम्रो छ, भन्दा सेफ छ र यस्तो छ। र अब दुर्घटना भइसकेपछि यस्तो भयो यसले गर्दा यो कारण भन्नुभन्दा पहिल्यै नै प्रिभेन्सन इज बेटर देन क्योर जस्तो मलाई लाग्छ, होइन। आगामी दिनहरूमा त्यो कुरामा चाहिँ हामीले हेका राख्नुपर्छ जस्तो लाग्छ आशिष। र आज चाहिँ अब हामी रेगुलर फर्मेटमै जाउँ, त्यसपछि अरू कुराहरू न्युजले अपडेट गर्नेछ आगामी। रेगुलर फर्मेट भन्दाखेरि तिम्रो आजको पहिला वेदर सुनाऊ, होइन, एक्चुअली वेदर पनि के छ तिमीलाई थाहा छ? आज वेदरको अपडेट खासै आएको छैन, मलाई अपडेट आएको छैन। हाम्रो साथी सायद व्यस्त हुनुहुन्छ होला, र वेदरको कुरा आज हामी न्युजमै हेरौँला। र तिम्रो आजको केही स्पेसल विचार छ भने त्यो सुनौ। यस्तो कस्तो छ भने आशिष, हामी जब अलिकति माथि उफ्रन खोज्छौँ, हामी जब जमिनबाट माथि उफ्रिन खोज्छौँ, यो अर्थको ग्राभिटीले हामीलाई तल तान्छ अरे। भन्न खोजेको यो चाहिँ, हामी जब केही कुरामा अलिकति सक्सेस पाउन खोज्छौँ, हामीलाई धेरै कुराहरूले तल तान्छन्। चाहे त्यो पारिवारिक कुरा होस्, सामाजिक कुरा होस्, हाम्रै केही कुराहरूले हामीलाई तल तान्छन्। तर त्यो भनेर हामीले चाहिँ जमिनलाई थिचेर माथि उफ्रिन चाहिँ छाड्नु हुँदैन, एउटा कुरा। र यदि फेरि सजिलै हामी उफ्रिन सक्यौँ भने त्यसले हामीलाई अल्छी पनि बनाउँछ अरे। त्यही भएर हामी खुसी हुँ कि यो अर्थको ग्राभिटीले हामीलाई ताने जस्तो हामीलाई धेरै कुराहरूले तान्छन्। त्यसले चाहिँ अझ हाम्रो मनोबल स्ट्रङ गराउँछ, मनोबल बढाउँछ, र हामीलाई उफ्रन र त्यो हामीले जुन उफ्रेर लिन खोजेको चिज हुन्छ नि, त्यसलाई लिनलाई चाहिँ हामीलाई अझ ऊर्जा प्राप्त ऊर्जा प्रदान गर्छ। सो लेट्स नेभर फर्गेट टु पुश हार्ड एन्ड लिफ्ट अप। त्यति नै हो मेरो खास चाहिँ, तिमीले बुझ्यौ है मैले कसरी रिलेट गरेँ भन्ने कुरालाई। मैले बुझेँ तिमीले भनेको कुरा। अब हाम्रो रेगुलर फर्मेटमा जाउँ, आजको कार्यक्रमहरू के छ हेरौँ, व्हाट्स इन स्टोर फर टुडे, अनि फेरि हामी तपाईँसँग कुरा गर्नेछौँ। Thank you.
Sarita, अब हिजो देखि नै धेरै जसो मुख्य अरु न्यूजहरु त यस्तो सेन्सिटिभ र यस्तो इम्पोर्टेन्ट न्यूज आएपछि र यो दुर्घटनाको न्यूज आएपछि त अरु न्यूजहरु हल्का उनीहरुलाई उनी त्यो समाचारहरुलाई प्रभाव पर्ने नै भयो उनीहरु ओझेलमा पर्ने नै भए अब यसैमा एउटा रमाइलो न्यूज यो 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 संवेदना सँगसँगै कि नेपालले हिजो क्रिकेटमा पहिलो आफ्नो जित हासिल गर्यो र नेपाली टिमलाई पनि बधाई र क्रिकेट टिमको केही भए पनि सानो एउटा आशा हामीले अरू केही नभए पनि एउटा हामीले वान डे स्टेटस चाहिँ पाउने वान डे नेसनको पाउने चाहिँ जीवितै छ र त्यसको लागि पनि हामी सबैजनाले एकचोटि फेरि नेपाली टिमलाई बधाई र आफ्नो हाम्रो आफ्नो बेस्ट विसेस र उहाँहरूलाई शुभकामना आफ्नो हामीले गर्न पनि प्रेयर्सहरू टिमसँगै छ र त्यो सँगसँगै अब अहिले अहिलेलाई म फेरि यो दुर्घटनामै जान्छु धेरै मैले हिजोदेखि न्युज यसो हेरेमा चाहिँ एउटा आफन्तहरूको बारेमा घाइतेहरूको बारेमा त्यो प्रत्यक्षदर्शीको बारेमा धेरै किसिमले न्युजले कभर गरेको छ केही हदसम्ममा एउटा न्युजले पनि आफ्नो एउटा जुन सेन्सिटिभिटी संवेदनशीलता देखाएको देखिन्छ तर केही हदसम्ममा अलिकति संवेदनशीलताको कमी पनि देखिएको छ होइन कि तात्तातै त्यो जुन एउटा इभेन्टलाई सेन्सेसनलाइजेसन गर्ने कुरा देखियो कि त्यहाँ तुरुन्तै नयाँ नयाँ कुराहरू दिएर त्यसलाई भेरिफाई नगरिकन यस्तो छ सरी मैले तिमीलाई बिचमै काटेँ है अलि त्यो भएर कस्तो छ भने अब अहिले हरेक चिजका दुईवटा पाटा हुन्छन् यो सोसियल मिडिया सबैको फेसबुक मोबाइल यो सबै चिजले गर्दा पनि कम्पिटिसन भयो मैले भन्दा पहिला त्यसले राख्ला कि भन्ने होडबाजी यो सबै कुरामा भयो मलाई चाहिँ एकदमै चित्त नबुझेको कुरा चाहिँ एउटा यो भनेको एउटा संवेदनशील चिज हो न्युज हो कसैले पनि मैले मेरो परिवारको सदस्यको केही पनि नराम्रो कुरा न्युजमा हेर्न चाहदिनँ भने हर कोहीले पनि चाहँदैन बिहान उठेर अथवा इभन फेसबुक तिमीले खोल्यौ भने एकदम ग्राफिक्सहरू छ क्या त्यहाँ एन्ड द्याट्स नट समथिङ एनी बडी वान्ट टु सी मलाई चाहिँ त्यस्तो लाग्छ कि यो अब यो टु मच कम्पिटिसनले गर्दा कति राम्रा कुराहरू छन् भने कति नराम्रा कुराहरू पनि छन् त्यही त यो अब एनिवे हामीसँग धेरै आजकल मिडियमहरू देखेका छन् र जस्तो अर्को इक्जाम्पल सायद त्यो एयर ट्राफिक कन्ट्रोलको कुरा भएको त्यो नै लिक भयो जबकि त्यो एकदम सेन्सिटिभ र एकदम कन्फिडेन्सियल इन्फर्मेसन हो र हतार हतारमा त्यही नै लिङ्कहरू सेयर हुन थाल्यो र विभिन्न अनलाइनहरूले त्यसलाई देखाइ पनि दिए सुनाइ पनि दिए जुन चाहिँ हाम्रो एयर ट्राफिक कन्ट्रोल जुन मेन कन्ट्रोल कक्ष हुन्छ र एयरक्राफ्ट बिचको कुराकानीहरू त्यसमा अरू विभिन्न कुराहरू पनि भएको छन् यसै गरी विभिन्न पाटाहरू छ जुन चाहिँ हामीले यस्तो दुर्घटनाबाट घटनाबाट हामीले सिक्न पर्ने हुन्छ र यसमा सेन्सिटिभिटी एउटा संवेदनशीलताको पनि यसमा खाँचो छ र यो भन्दै अबको बाटो चाहिँ के गर्ने त कसो गर्ने भन्ने आउँदा दिनमा हामी फेरि छलफल यसको बारेमा गर्छौँ किनभने यो ठुलो कुरा हो र हामीले इनफ्याक्ट केही दिन अगाडि नै हामीले के अरे विमानस्थलको व्यवस्थापन नेपालको अन्तर्राष्ट्रिय र हाम्रो डोमेस्टिक एयरपोर्ट दुइटैको चाहिँ हामीले कुराकानी गर्छौँ दर्शक गर्छौँ सेयर गर्छौँ भनेको थियौँ त्यही कुराकै बिचमा यो दुर्घटना हुन गयो तर हामी यसको बारेमा फेरि अलिकति विस्तृत छलफल होइन फेरि पनि मलाई चाहिँ कस्तो लाग्छ भने दुर्घटना भन्ने चिज कहिलेकाहीँ हुन्छ इनएभिटेबल हो तर पनि कतिपय कुरामा हामीले आ भनेर हेलचेक्राई गर्नु हुँदैन हाम्रो बानी त्यो छ कि नपरेसम्म नचिताउने त हाम्रो बानी छ त्यो चाहिँ नगरौँ आगामी दिनहरूमा सकेसम्म प्रिभेन्ट गर्न सकिने चिजलाई हामी प्रिभेन्ट गरौँ नत्र त कहिलेकाहीँ यो भवितव्य हो पर्छ नै होइन र फेरि पनि जो जसलाई परेको छ उहाँहरूलाई चाहिँ संयम भएर अगाडि बढ्न चाहिँ हामी रिक्वेस्ट गर्छौँ अब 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 अनि आज हामी जब हामी 8 बजे आउँछौँ त्यतिखेर आज हामीसँग गेस्ट हुनुहुन्छ उहाँसँग हामी छलफल गर्ने नै छौँ समाचारको बेला भएको हो र आशिष समाचारको बेला भयो समाचारमा जाउँ र त्योभन्दा पहिले सानो कुरा र नेपाली सेना सशस्त्र
प्रहरी र अन्य सबै सुरक्षा निकाय सिभिलेसन को इमर्जेन्सी रेस्पोन्स टिम सबैजनाले जुन किसिमको यो दुर्घटनामा आफ्नो योगदान दिनुभयो त्यसको रेस्क्यूको लागि कामको लागि उहाँहरूलाई पनि एक्चुअली सम्झौँ र फेरि धन्यवाद उहाँहरूले गर्नुभएको उहाँहरूको बहादुरी र आफ्नो ड्युटीप्रतिको सम्मानलाई लिएर अब हाम्रो नेपाली समाचारको समय भएको छ अन्य विस्तृत डिटेलहरू न्युजमा पाउनुहुन्छ न्युजमा आउनुहुन्छ श्रद्धा र श्वेता न्युजपछि 8 बजे फेरि हामी यहाँहरूसँग आउनेछौँ त्यतिसम्मको लागि धन्यवाद हेर्दै गर्नुहोला नमस्कार समाचारपछि स्वागत छ सविता आउनुहुन्थ्यो अब समाचारको लागि धन्यवाद र सबिना कार्की सोर्स न्युजको लागि पनि धन्यवाद आज हामीसँग विशेष अतिथि हुनुहुन्छ गुड मर्निङ नेपालमा र त्यसको बारेमा मेरो सहप्रस्तुता सरिताजीले भन्नुहुन्छ सरिता प्लिज गेस्टलाई आज इन्ट्रोड्युस तिमी गर ठिक छ थ्याङ्क यू आशिष आशिषको चाहिँ एउटा बानी कस्तो छ भने थोपार दिने होइन बट आई विल टेक इट आज हामीसँग अघि पनि हामीले यहाँहरूलाई भनेका थियौँ आज हामीसँग अतिथि हुनुहुन्छ भनेर आज हामीसँग हामीले धेरै पहिलादेखि नाम सुनिराखेका र एजुकेसन सेक्टरमा धेरै लामो आफ्नो योगदान दिइसक्नु भएको एक ग्यालेक्सी स्कुल कि प्रिन्सिपल गीता राणाजी हुनुहुन्छ वेलकम टु आवर सो स्वागत छ यहाँलाई यति बिहानै छोटो नोटिसमा आइदिनु भयो यहाँलाई धन्यवाद र सुरुमै प्रश्न पनि म राखि नै हाल्छु समय एकदमै छोटो छ अहिले नै पनि हामीलाई एजुकेसन सेक्टरमा प्राइभेट स्कुल रन गर्न धेरै नै कठिनाइहरू छन् जबकि हामी यति लिबरल भइसकेका छौँ आफ्नो प्रब्लमहरू राख्न पाउँछौँ भने 30 वर्ष अगाडिदेखि यहाँले एउटा प्राइभेट स्कुललाई रन गराउनलाई कतिको कठिनाइहरू भोग्नु पर्यो प्राइभेट स्कुल रन गर्नु त प्रब्लम थिएन होइन तर मुख्य समस्या कस्तो आएको थियो भने यहाँलाई के सिकाउने त शिक्षा भनेको के हो त होइन त्यो बेला अब 30 वर्ष पहिलाको कुरा गर्ने हो भने त्यो त्यसको डिमान्ड कस्तो थियो भन्दाखेरि सबैलाई भाषा चाहियो अङ्ग्रेजी भाषा चाहियो थियो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू चाहियो होइन त्यो शिक्षा भनेको नै त्यति नै हो भन्ने कुरा चाहिँ बुझिन्थ्यो कि त्यस बेला र जुन स्कुलले चाहिँ इङ्ग्लिसमा बढी फोकस गरे एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा फोकस गरे त्यो चाहिँ राम्रो स्कुल भनेर चाहिँ भन्यो फेरि त्यसभन्दा केही समय पछि गएर के भयो भन्दाखेरि होइन टेक्नोलोजी चाहियो है भन्यो अब त्यो त्यसपछि सबैका सबै टेक्नोलोजी पछाडि कुदे कम्प्युटरहरू युज भयो बुक्सहरू युज भयो सबै युज भयो क्या तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि ल कुनै बेला इङ्ग्लिसको कुरा गऱ्यौँ कुनै बेला टेक्नोलोजीको कुरा गर्छौँ भने वास्तवमा कम्प्लिट एजुकेसन त के हो त त्यो बेला भन न मैले इङ्ग्लिसमा बढी फोकस गरेँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा फोकस गरेँ भने तिनीहरूले त टेक्नोलोजी त मिस गर्यो नि त फेरि होइन शिक्षाको धेरै कुराहरू त मिस गर्यो भन्दाखेरि एउटा कम्प्लिट एजुकेसन के हो भन्ने कुरामा चाहिँ हाम्रो देशमा त्यो समस्या छ क्या रनिङ भन्दा त रन गर्दा त अब हामीलाई अन्य प्रब्लम त थुप्रै छँदैछ होइन त्यो त हामीले जसै पनि नेपालीहरूले मिलाइहाल्छ तर एजुकेसन के हो भन्ने कुरा चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ देखिन्छ त्यसपछि सोधिनै हालेँ मलाई अ कम्प्लिट एजुकेसन के हो त अब यो हाम्रो चाहिँ दुईवटा छ क्या होइन एउटा ब्रेन भनिन्छ एउटा चाहिँ मुटु भयो होइन ब्रेनलाई त हामीले युज गर्नु पऱ्यो नि त ऊ त एकदमै हामीले कस्तो छ भन्दाखेरि भनिन्छ 5% हाम्रो ब्रेनले चाहिँ सिक्छ क्या सिक्छ जति उसलाई सिकाउँदै गयो ऊ सिक्दै जान्छ र त्यो उसले स्टोर चाहिँ 95% गएर चाहिँ गर्छ त्यो कम्प्लिट एजुकेसन भनेको चाहिँ उसले उसको ब्रेनलाई के चाहिएको छ त त्यो यदि हामीले दिनु सक्यो भने चाहिँ त्यो कम्प्लिट हो र उसको ब्रेनमा आधा खाना जस्तो भन न पेट भर्नु भनेको त आधा खाएर त हुँदैन त्यस्तै ब्रेनले चाहिने कुराहरू सबै दिनु सक्यो भने त्यो चाहिँ कम्प्लिट एजुकेसन हुन्छ अरू त्यसमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ त्यो डिपेन्ड्स होइन त्यो इन्डिभिजुअल व्यक्तिमाथि चाहिँ डिपेन्ड गर्छ हरेक स्टुडेन्ट युनिक हुन्छ त्यस कारण कम्प्लिट एजुकेसन भनेको ब्रेनलाई चाहिने खुराक यदि हामीले पुऱ्याउनु सक्यो भने द्याट्स द कम्प्लिट एजुकेसन हुन्छ गीताजी त्यसैमा म एउटा मेरो अहिले आएर आफू पनि स्टुडेन्ट भयो अहिले आएर मेरो दिमागमा आएको एउटा प्रश्न चाहिँ के छ भने हामीले कम्प्लिट एजुकेसनको कुरा गऱ्यौँ अब अल्टिमेटली अहिलेको एजुकेसन सिस्टम भनेको चाहिँ सबै कुरा जोड घटाउ माइनस गरेर इजिकल टु रिजल्टमा हामीले सोध्छौँ होइन वी आर भेरी रिजल्ट ओरिएन्टेड वी आर भेरी नम्बर ओरिएन्टेड कि कति पर्सेन्टेज कति मार्क्स भन्ने कुरामा
त्यसलाई यहाँको यत्रो एक्सपिरियन्समा आज कति प्र्याक्टिकल देख्नुहुन्छ त्यो रिजल्ट ओरिएन्टेड सोचलाई? यो त सायद लगभग चेन्जै गरिसकेको छ होइन. यसबारेमा त जति पनि हामी स्कुलको सेक्टरमा थियो, यो किन मार्क्समा मात्रै जाँदैछ त हामी होइन, मार्किङमा मात्रै जाँदा जाँदा अहिले त कस्तो आइसक्यो भने ग्रेडिङ सिस्टममा गइसकेको छ होइन. त्यो ग्रेडिङ सिस्टमले चाहिँ त्यो मार्क्सलाई मात्रै भ्याल्यु गर्दैन, उसको अन्य कुराहरू. अहिले त कस्तो छ भने ग्रेडिङमै यदि वास्तवमा जाने हो भने सुरु त हामीले गरिसकेका छौँ, बुझेर नबुझेर पनि गइसकेको छ. तर त्यसलाई धेरै कुरा चाहिँ विचार पुऱ्याउनु चाहिँ आवश्यकता छ. ग्रेडिङमा चाहिँ कस्तो छ भने 60% त एक्टिभिटिज बेसै हुन्छ, सबै प्रोजेक्ट बेस हुन्छ, फिल्ड हुन्छ, प्र्याक्टिकलहरू सबै हुन्छ. त्यो भइसकेपछि क्लासरुम टिचिङ त जस्ट 40% मात्रै हुन्छ अब होइन. र तर त्यसलाई दुइटालाई चाहिँ रिलेट गर्नु सक्नुपर्छ. अहिले हामी ग्रेडिङमा त गए तर के गर्यौँ भन्दाखेरि एक्टिभिटिजहरू पनि गराइरहेछ, प्र्याक्टिकल पनि गराइरहेछ, क्लासरुम टिचिङ पनि भइरहेछ, तर त्यो दुइटालाई इन्टिग्रेट गर्नु चाहिँ सकेको छैन नेपालमा होइन. जुन दिन हामीले त्यो इन्टिग्रेट गर्छौँ त्यो चाहिँ रिजल्ट बेस मात्रै चाहिँ हुँदैन फेरि, त्यो चाहिँ उसको पर्सनालिटी, उसले कति सिक्यो होइन, त्यो कुरामा चाहिँ फेरि अगाडि चाहिँ बढ्छ. यसमा अभिभावकको एक्सपेक्टेसनलाई कसरी म्यानेज हुन्छ त? किनभने ग्रेडिङ पनि भयो, यहाँले भने जस्तै हामीले केही प्र्याक्टिकल एस्पेक्टहरू पनि एजुकेसन सिस्टममा ल्यायौँ, त्यो भ्याल्यु बेस्ड सिस्टम भन्छौँ प्र्याक्टिकल कुराहरू, तर पेरेन्ट्सले त के सोच्छ त मेरो बच्चाको ग्रेडिङ अथवा मेरो बच्चा कहाँ छ त, कुन लेभलमा छ भने उसको एक्सपेक्टेसन त हामी अझै पनि एसएलसीमा कति मार्क्स आउँछ, जाँचमा कति आयो, कति कम मार्क्स भन्ने नै एक्सपेक्टेसन छ, त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ एज अ प्रिन्सिपल एज अ एजुकेसनिस्ट? अभिभावकको कुरा गर्दाखेरि उहाँहरूको त एउटै चाहना के हुन्छ भने उसको बालबालिकाले राम्रो शिक्षा पाउनुपर्छ, भोलिका दिनमा उसले राम्रो ठाउँ पाउनुपर्छ र उसले जीवन चाहिँ राम्रो साथ बिताउनुपर्छ. उसको सोचाइ चाहिँ त्यतिमा रहन्छ क्या. उसले प्यारेन्ट्सले के चाहिँ अलिक हेर्दैन भन्दाखेरि त्यो बच्चाले के पढ्दा ऊ खुसी भइरहेछ होइन, उसको क्रिएटिभिटी के छ, उसको इनोभेसनहरू के छ भन्ने कुरामा चाहिँ प्यारेन्ट्सको भन न, त्यो त अब एजुकेसनवालाले सोच्ने विचार हो. त प्यारेन्ट्सको त एउटै हो होइन, उसको त एउटै टार्गेट के छ भने मेरो बच्चा पास हुनुपर्छ, राम्रो ग्रेड लिएर पास हुनुपर्छ, जीवनमा सफल हुनुपर्छ भन्ने उसको सोचाइ. राम्रो मार्क्स हजुर, किन यो मार्किङ भन्ने कस्तो छ भने यो त बिस्तारै जान्छ. अहिलेसम्म हाम्रो देश त के छ भन्दाखेरि त्यो स्कुल ठिक छ कि गलत छ त्यसको मापदण्ड के छ भने तपाईँको विद्यार्थी कति पास भयो होइन, कतिजना डिस्टिङसन आयो, त्यस त्यो सिस्टम भएकोले चाहिँ त्यो बिस्तारै चाहिँ परिवर्तन हुन्छ. गीताजी, मैले एउटा यो अहिले एकदम पत्रिकामा पनि आइरहेको र हरेक शैक्षिक सत्रको सुरुवातमा आउने कुरा जुन प्राइभेट स्कुलका प्राध्यापकहरूले चाहिँ बिहोर्नुपर्ने कुरा चाहिँ यो शुल्क वृद्धि, प्राइभेट स्कुलको शुल्क किन यति चर्को भयो भन्ने चाहिँ एभ्री शैक्षिक सत्रको सुरुवातमा आएको हुन्छ. यसलाई हामीले यसमा के छ यहाँको भनाइ? यो किन चर्को भयो भन्दाखेरि पनि नि होइन, मलाई के लाग्छ भने एजुकेसन त चेन्ज भइसकेको छ होइन. अब पहिला त कस्तो थियो भन्दाखेरि एउटा टिचर छ भने पढाइ त जहाँ पनि हुन्थ्यो, हिमालमा गएर चिसो ठाउँमा पनि हुन्थ्यो, गर्मीमा गएर पनि हुन्थ्यो. तर अहिले त्यो अवस्था छैन फेरि. अहिले बच्चाहरूमा धेरै चेन्जेसहरू आइसकेको छ किन टेक्नोलोजी धेरै एडभान्स छ. तपाईँ अहिले के चाहियो भने धेरै राम्रो इन्फ्रास्ट्रक्चर चाहिन्छ पढाइको लागि, त्यसले एड गर्छ कि उसको भ्याल्युमा चाहिँ त्यो एड गर्छ. अब तपाईँ राम्रो इन्फ्रास्ट्रक्चरहरू चाहिन्छ, त्यो एउटा कस्टै त्यसमा इन्भल्भै छ. त्यसपछि अब अर्को ठाउँमा कस्तो छ भने हाम्रो जति करिकुलमहरू छ त्यो बेस्ट करिकुलम नेपालमा, तर त्यसलाई पढाउनुको लागि रिसोर्स चाहियो होइन, त्यसमा धेरै टिचिङ मटेरियल्सहरू चाहिन्छ. त्यो सबै कहाँबाट ल्याउने त भन्दाखेरि त्यो कस्ट इन्भल्भ छ. तपाईँले दिनु सकेन भने त्यो फेरि त्यही पहिला जस्तै ट्रेडिसनल एजुकेसनमा जान्छ. तर अहिले त्यो ट्रेडिसनल एजुकेसनले त हुँदैन, तपाईँ अगाडि बढाउनै पर्छ. त्यो बढाउनु त सबैमा कस्टै इन्भल्भ छ क्या अहिले होइन. अब त्यो कस्टले गर्दाखेरि चाहिँ सरकारी स्कुल जति छ, सामुदायिक स्कुलहरू छ, उसले त बेसिक एजुकेसन दिने मात्रै त हो नि, लेखाइ पढाइ त्यति मात्रै भयो. तर त्योभन्दा माथिको एजुकेसन दिने हो भने त्यहाँ त विभिन्न टेक्निकहरू प्रयोग गर्नुपर्छ, तपाईँको विभिन्न रिसोर्सहरू प्रयोग गर्नुपर्छ होइन, इन्फ्रास्ट्रक्चर छ, फिल्ड ट्रिप छ, धेरै कुराहरू गरेर मात्रै आज एउटा कम्प्लिट एजुकेसन चाहिँ दिन सकिन्छ. त्यसले गर्दा कस्ट इन्भल्भ हुन साथै त्यो महँगो भएको चाहिँ लाग्यो. ठिक छ, यसको फलोअप आशिष. तर गीताजी, एउटा अभिभावकै हिसाबले मैले भनेको, तर त्यो सबैको त एउटा सर्टन लिमिट होला होइन. आज हेर्दाखेरि, आज हामी प्राइभेट स्कुलमा हेर्छौँ, अलिकति आफ्नो ब्रान्ड इस्टाब्लिस भइसकेपछि, आफूले अलिकति मार्केट्सलाई मा एक किसिमको इस्टाब्लिस भइसकेपछि चाहिँ
त्यो व्यावसायिकता पट्टि बढी गएको पनि देखिन्छ स्कुलहरु हैन बढी कमर्सियल भएको पनि देखिन्छ कि अब पेरेंट्सहरु छन् उनीहरुलाई हामीले 5 भन्या ठाउँमा 8 भयो भने उनीहरुले थपि हालछन् नि भन्ने किसिमको मेन्टालिटी पनि देखिन्छ जस्टिफाई छ त तपाईलाई यत्रो वर्ष तपाईले यसमा विचार भन्नु न तपाईले स्पेन्ड गर्नु भयो आज लिएको सबै तपाईले भन्या जस्तै जस्टिफाइड छ त कस्टहरु अनि त्यसमा के सोच्नु पर्छ भने नि कसको दोष हो त यो हैन दोषी को हो त भन्ने खोजिन जाम हामीलाई के भन्यो भने एकचोटी प्राइभेट स्कुलहरु धेरै व्यापारीकरण गरियो भन्ने भयो त हामी के भन्यो भने ल ठीक छ त्यसो भए चाहिँ शुल्क निर्धारण गर्नुस् न कति बढी लिएर थोरै लियो भने तपाई शुल्कको मापदण्ड दिनुस् निर्धारण गर्नुस् त्यो अनुसारले हामी चल्छौ तर त्यसको लागि धेरै मेहनत गरेर एउटा सूत्रहरु डेभलप गर्यो तर त्यो सूत्रको प्रयोगै गर्दैन त्यो सूत्र नै जब प्रयोग हुँदैन भने फेरि केला बढी भनेर घटी भन्ने प्रयोग गरेन भन्नाले चाहिँ कल्ले गरेन भन्नु खोज्नु यो प्रयोग नहुने कारण चाहिँ के भन्दा कि सँगसँग संगठनहरु थुप्रै छ किन सूत्र प्रयोग गरे भने त्यसले एक्ज्याक्टली के छ भने त्यो स्यालेरी माथि बेस छ त्यो स्यालेरीमा बेस भएपछि त म्याथमेटिकल क्याल्कुलेसन छ 2 र 2 गरेर 4 नै हुन्छ तर उहाँहरु सँगसँगठनहरु कस्तो भइदियो भने त्यो 2 र 2 जोडेर 3 बनाउन भन्छ के त्यो 3 बनाउँदाखेरि जहाँ त्यही नै समस्या त देखिसक्यो त्यसको फाइदा चाहिँ कतिले लिएको छ भन्न न यो त अहिले ह्युमन नेचर छ उले फाइदा लिने ठाउँमा फाइदा लिएको छ भनेपछि यो सँगसँगठनले पनि त्यस्ता लुपहोलहरु चाहिँ राख्नु हुँदैन त मलाई के लाग्छ भने यदि तपाईको प्लानिङ हैन तपाईको म्यानेजमेन्ट तपाईको सबै ठीक छैन भने एस्ता समस्याहरु चाहिँ आइरहन्छ त्यसलाई हटाउनको लागि अहिले हाम्रो सरकार देखि शिक्षा मन्त्रालयहरु अलिकति सतर्क हुने सँगसँगठनले पनि खाली सडकको मात्रै बोली बोल्ने होइन रियलिटीमा के हो त त्यसरी जान्यो भने यो समस्याको हल चाहिँ निस्किन्छ यो जहिले पनि हेर्दाखेरि कस्तो हुन्छ भने दुईटै पार्टीमा गाह्रो सारो परेकै हुन्छ ब्लेम गर्नलाई उले उलाई गर्ने मात्रै हो सजिलो दुईटै पार्टीलाई छैन जब गीता राणाको कुरा आउँछ उहाँ स्कुलको एउटा प्रिन्सिपल मात्रै नभएर एक्स मेम्बर अफ पार्लियामेन्ट पनि हुनुहुन्छ र जति प्रोग्रेस हुँदै जान्छ आई गेस कन्ट्रोभर्सीज पनि त्यति नै हुन्छ यहाँको पनि धेरै कुराहरु हामीले अब अथवा कन्ट्रोभर्सीजमा सुनिएको थियो यसमा चाहिँ के छ त यहाँलाई भन्नु अनि त्यो त के भने तपाईले काम गर्दै गयो भने हैन त्यसमा तपाईका धेरै अप्स एन्ड डाउन्सहरु त आइहाल्छ तपाई परफेक्ट त छैन हामीलाई कसैले ट्रेनिङ त दिएको पनि छैन हैन हामी आफैले डेभलप गर्ने काम गर्दै गयो भने त्यसमा त्रुटि पनि हुन्छ तर बाटो चाहिँ हामीले सुधारको लिनु पर्छ हाम्रो एउटै उद्देश्य के छ भन्दाखेरि हाम्रो बालबालिकाले शिक्षा पाउनु पर्छ क्वालिटी एजुकेशन पाउनु पर्छ भनेर चाहिँ हामी भनिराछौं हैन अब कसले दिने कहाँबाट दिने त्यो सेकेन्डरी कुरा हो के हामी त त्यो दिने क्रममा कति ठाउँमा भन न वाद विवादै आउँछ शुल्कको बारेमा आउँछ पाठ्यपुस्तकलाई कसरी सपोर्ट गर्ने भन्ने कुरामा आउँछ हैन विभिन्न कुरा आउँछ शिक्षाको ऐन सम्बन्धी आउँछ नियमावली सम्बन्धी आउँछ त्यसमा हामी के चाहन्छौं भन्दाखेरि हाम्रो बालबालिकाले चाहिँ राम्रो शिक्षा पाउनै पर्छ हैन त्यसको लागि जति पनि विवादहरू आइरहन्छ त्यो चाहिँ हामीले फेस गरिरहन्छ हामी चुप लाएर चाहिँ त्यसलाई ठीक छ भनेर चाहिँ भन्दैनम राम्रो कुरा छ मान्छौँ त्यसलाई राम्रो नियम छ मान्छौँ तर यदि त्यो हाम्रो बालबालिकाको लागि शिक्षामा त्यसले असर पार्छ भने त्यसमा हामी चाहिँ सधैँ पनि हामीले त्यसलाई विरोध गरेका छौँ विरोध त होइन एउटा एक प्रकारको सजेसन दिन्छौँ त्यसमा चाहिँ हामी विवादमा आएको जस्तो चाहिँ देखिन्छ अनि गीताजी मैले अर्को एउटा कुरा देखेको के भने यो पछिल्लो 25-30 वर्षमा जब एक हिसाबले नेपालमा प्राइभेट स्कुल चाहिँ अलिकति स्ट्रक्चर्ड हुँदै आयो क्वालिटी एजुकेशनको कुराहरू आयो अलिकति व्यावसायिकतामा लाग्यो र नयाँ नयाँ स्कुलहरू आए 30 वर्ष अगाडि त धेरै स्कुलहरू पनि थिएन अप्सन्स पनि थिएन त्यो सँगसँगै एउटा नराम्रो असर सरकारी विद्यालयहरूमा पर्न गयो सरकारी विद्यालयको स्तर चाहिँ त्यही रेसियोमा खस्किँदै गयो त्यसको बारेमा तपाईँको भनौँ न पहिले सांसद पनि भइसक्नु भएको छ शिक्षामा यत्रो तपाईँले आफ्नो समय दिनुभयो जीवनको तपाईँलाई कस्तो लाग्छ त्यो फेयर भयो त किनभने तपाईँ त अर्को पाटोबाट आउनुभएको निजी स्कुलबाट तर सरकारी व्यवस्था विद्यालयहरूमा जुन किसिमको अव्यवस्थित र जानी बुझिकन एक किसिमले उनीहरूलाई अवस्था खस्किन दिएर यो निजी व्यवस्था बेबेला विद्यालयहरू चाहिँ अगाडि बढेको हो कि अनि त्यस्तो अवस्था चाहिँ होइन होइन त्यो सबै कुरा के माथि भर पर्छ भन्दाखेरि हाम्रो देशको आर्थिक अवस्था के छ त होइन म त्यो संविधान बनाउने क्रममा म त्यहीँ छु उसले के लेखेछ भन्दाखेरि शिक्षा एउटा मौलिक अधिकार हो भनेर भनेछ एकदम प्रष्टसित तर साथसाथै के जोडेको छ भन्दाखेरि निशुल्क जुन शिक्षा दिने हो त्यो चाहिँ आधारभूत मात्रै हुन्छ है भनेछ बेसिक एजुकेसनको मात्रै कुरा गर्यो नि
उसले किन बेसिक भनिरहेछ भने उसलाई थाहा छ भोलि सरकारले त त्यो कस्टलाई बिहोर्नै सक्दैन त्योभन्दा माथि कसरी जाने त भनेर उसले बेसिक एजुकेसनको मात्रै कल्पना चाहिँ गरेको छ पछिका दिनमा मात्रै होइन अहिले पनि हेर्दाखेरि के देख्यो भने सरकारले भएका सरकारी स्कुलहरूलाई त सबैलाई सामुदायिकमा कन्भर्ट गरिदिइसकेको छ कम्युनिटी स्कुलमा परिवर्तन गरेर सरकार के चाहन्छ भन्दा कि म चाहिँ बेसिक एजुकेसनको कस्ट म बियर गर्छु र कम्युनिटीले चाहिँ त्यसलाई बियर्नुपर्छ बाँकी भन्ने कुरा चाहिँ त्यो प्रिन्सिपलमा गएको छ पार्टनरसिपमा तर यहाँ कस्तो भन्दाखेरि फेरि त्यो कम्युनिटीले जुन बियर्नुपर्ने कस्ट चाहिँ उठाउनै दिँदैन सङ्घ सङ्गठनहरू होइन थुप्रै छ जसले चाहिँ यो निशुल्क भनेछ किन लिँदैछौ भनेछ निशुल्क त आधारभूत शिक्षालाई हो त्योभन्दा माथिका शिक्षाको लागि त तपाईँ कस्ट त बिहोर्नै पर्छ कसले बिहोर्ने प्राइभेट स्कुलमा त अभिभावकहरूले बिहोर्दैछ कम्युनिटी स्कुलमा कम्युनिटीले बिहोर्नुपर्छ त्यहाँ पनि अभिभावकहरू त हुन्छ जबसम्म यो पार्टनरसिपमा जाँदैन भने हाम्रो जस्तो देशमा जहाँ धेरै हामी आर्थिक रूपमा त सशक्त त छैन यो समस्या रहिरहन्छ फेरि यहाँले भने जस्तो मलाई के लाग्छ भने प्राइभेट स्कुलमा त जम्मा 20% विद्यार्थी मात्रै पढ्छ 80% चाहिँ हाम्रो सामुदायिक स्कुलमा पढिरहेछ त्यसतर्फमा चाहिँ ध्यान पुर्याउनु पर्छ सरकारले त पुऱ्याएकै छ अब सङ्घ सङ्गठनहरूले पनि कम्युनिटीले पनि त्यहाँ ध्यान पुर्याउनु पर्छ फेरि गीताजी त्यसको रिफ्लेक्सन त फेरि रिजल्टमा पनि त आउँछ नि त हाम्रो 10 वर्ष 15 वर्ष 20 वर्षको एसएलसीको रिजल्टलाई अहिले हामीले ग्रेडिङलाई भर्खरमा गयौँ रिजल्ट हेर्दाखेरि हाम्रो रिजल्ट त फेरि त्यति उत्साहजनक देखिँदैन नि त त्यो त्यही पर्सेन्टेज कम भएर भएर होला पब्लिक मतलब यो जुन प्राइभेट स्कुलमा चाहिँ रिजल्ट राम्रो देखिन्छ तर सरकारी अथवा कम्युनिटी स्कुलमा फेरि रिजल्ट पनि हामीले हेर्ने हो भने एसएलसीको रिजल्टहरू त फेरि एकदमै नराम्रो पनि त देखिन्छ त्यसको मतलब एडभर्स इफेक्ट त ओभरअल टोटालिटीमा एउटा हाम्रो सोसाइटीमा त परेको जस्तो देखिन्छ नि त फेरि त्यो त डेफिनेट परेछ किनभने जहाँ 80% पढ्छ विद्यार्थी त्यसको रिजल्ट फेरि 20% छ जहाँ 20% पढ्छ उसको रिजल्ट 80%मा छ भने चाहिँ त्यो त असर परेको छ होइन र हामीलाई कस्तो लाग्छ भन्दाखेरि हामी आफै पनि एजुकेसनको एउटा भनौँ न पाटोमा हामी चलिरहेको हुँदाखेरि हाम्रा बच्चाहरूले त शिक्षा पाउनुपर्छ अहिले हामी क्वालिटी एजुकेसनको कुरा गर्दैछ भने मान्छेहरू त अहिले त केमा आइसकेको छ भन्दाखेरि ह्युमन एक्सिलेन्सीमा चाहिँ आइसकेको छ होइन जब मान्छेले आफूले त्यो भनौँ न सरकारले आफ्नो आर्थिक अवस्थाले सक्दैन भने कम्युनिटीले सक्दैन भने त्यसलाई चेन्ज गर्नुपर्छ क्या त्यो शिक्षालाई नै एउटा चेन्ज गर्ने आफ्नो स्ट्रेन्थ के हो त्यो अनुसारले त्यो जाने हो क्या अब एजुकेसन भन्दैमा सबैले साइन्स र म्याथ्स पढ्नुपर्ने पनि त आवश्यकता छैन नि त बिस्तारै जाने हो बिस्तारै विकास गर्ने हो हाम्रो टार्गेट त अगाडि नै जाने हो अब प्राइभेट स्कुलै भएन भने त्यो जुन 20% जो यो देशलाई टेक्निकल हिसाबमा चलाउनु पर्ने त्यो शिक्षा पनि समस्या भइदिन्छ त्यसको लागि पनि बाहिरैबाट ल्याउनु पर्ने हुन्छ त हामी के भन्छ नि शिक्षालाई अन्यलमा पार्नु चाहिँ हुँदैन जति छ गर्दै जाउँ र त्यसलाई पनि समेट्नुपर्छ जुन सामुदायिक स्कुलहरू छ त्यसलाई पनि समेट्नुपर्छ र त्यसको सबभन्दा ठुलो रेस्पोन्सिबिलिटी मैले कस्तो लाग्छ भने कम्युनिटीको छ अभिभावकहरूको छ त्यहाँ पनि अभिभावकहरू त छ कम्युनिटी त छ होइन शिक्षकहरू छ सबभन्दा ठुलो त्यहाँ शिक्षक हो जो हाइली पेड छ फेरि होइन ती शिक्षकहरूले कम्युनिटेट भएर हो म गराउँछु भने तपाईँले जहाँ पनि गराउन सक्नुहुन्छ मैले अघि नै भने शिक्षा दिने यदि तपाईँले कमिटेड छ भने हिमालको न चिसोले छेक्छ तपाईँलाई न तराईको गर्मीले छेक्छ तपाईँ दिनु सक्नुहुन्छ तर त्यो शिक्षकहरूमा चाहिँ त्यो भावना चाहिँ आउनुपर्छ यही अहिलेकै सन्दर्भमा कुरा गर्दा कम्युनिटी स्कुलको रिजल्ट राम्रो छैन भन्ने कुरा हामीले गऱ्यौँ तर प्राइभेट स्कुलको फेरि मनपरी भयो भनेर यही हाम्रै अभिभावकहरूबाटै चाहिँ कुरा आइराखेको छ भनिसकेपछि यसलाई म्याच कसरी गराउने त हामीले होइन त्यही त्यसको लागि के छ भन्दाखेरि तपाईँले दुईवटा ठाउँमा त ब्यालेन्स त मिलाउनु पर्छ होइन अब कम्युनिटी स्कुलको जुन स्ट्यान्डर्ड भइरहेछ सबै कम्युनिटी स्कुलको छ होइन है फेरि त्यहाँ धेरै राम्रा कम्युनिटी स्कुलहरू पनि छ जसको स्ट्यान्डर्ड राम्रो छ अब त्यो तल हुँदै गएको छ र प्राइभेट स्कुलहरू माथि आउँदै गएछ भने त मार्केटको डिमान्ड होइन हामी त पढ्छौँ नि त मार्केटको डिमान्ड अनुसारले त्यो म केही न केही चेन्जेसहरू त आउँछ होइन त त्यही नहोस् भनेर हामीले शुल्क निर्धारण भन्ने कुरा चाहिँ निकालेछौँ मार्केट त अब कस्तो छ भन्दाखेरि क्वालिटी एजुकेसनलाई छ तर क्वालिटी एजुकेसन दिनेहरूले अब शिक्षा जस्तो क्षेत्रमा फाइदा नलियोस् भनेर शुल्क निर्धारणका कुरा निकालेछौँ त्यसमा चाहिँ उसले जथाभावी नगरोस् भन्ने त त्यो कुरालाई पनि यदि सही ढङ्गले लिँदैन भने यो डिफ्रेन्सेस चाहिँ आइ नै रहेछ यो स्कुलको निर्धारणकै कुरामा कक्षा एकको आई थिङ्क जिल्ला शिक्षाले तोके अनुसार 2300 रुपियाँ चाहिँ मन्थली चार्जेस मासिक शुल्कमा आउँछ तर स्कुलहरूले लिँदाखेरि 23,000 पनि लिइरहेका छौँ त्यो यसलाई कसरी भेरिफाई गर्नुहुन्छ यहाँले पहिला त के भन्यो जुन 2300 भन्यो नि उसले क्लास वानको ट्युसन फी
23 है भने त्यो आफैमा गलत हो किन तपाईले सूत्र प्रयोग गर्ने साथ त्यो 23 है हुँदै हुँदैन त्यो अलमोस्ट 4200 जति चाहिँ आउँछ त्यसमा तर यहाँ कस्तो हुन्छ भन्दाखेरि हैन अब व्यवहारिक बनौं बरु 23 नै लिएर चलाइरहनु भने उले 23 त चलाए त बाकी जुन उसको डिफरेंस आयो नि हैन उलाई चाहिएको 4200 अब यहाँ लिनु दिएको छ 2300 मात्रै छ भने त्यो डिफरेंस उले कहाँबाट लिने त त उले त्यो डिफरेंस के भन्छ नि अन्य तरिकाबाट विविध शुल्क भनेछ विभिन्न के बाट चाहिँ उठाइदिन्छ उले त स्कूल त चलाउनु छ उसको स्यालेरी त उले पे गर्नै छ हैन 2300 बाट त्यो स्यालेरी नै जब पेड हुँदैन भने आई थिंक यो कुरामा चाहिँ अभिभावकहरुलाई कस्तो भइराखेछ भने गभर्नमेन्टले 23 ले भनेको छ हाम्रो स्कूलले यत्रो पैसा लिएको छ हामीलाई चाहिँ अन्यलमा पार्यो भन्ने चाहिँ अभिभावकको पनि छ एउटा पक्ष यसमा यो कुरा चाहिँ क्लियर नभएको पनि हुन सक्यो जस्तो लाग्यो मलाई सो आई थिंक प्राइभेट स्कूलमा राख्ने अभिभावकले पनि यो कुरा क्लियर उहाँलाई क्लियर गराइदिनु जरुरी छ जस्तो लाग्यो के मलाई किनकि उहाँहरुलाई चाहिँ चीटेड फिल भइराछ के अहिले म हामीले पढ्छौ खबरमा कि स्कूलले यत्रो लिराछ मन परि गर्यो लिन पर्ने 23 हो यति लियो भन्दाखेरि चाहिँ यहाँ एउटा एक किसिमको मिसकम्युनिकेसन चाहिँ भइराको मैले देखे तर यस्तो छ कि यो जुन बढी लेका भन्ने स्कूल भन्दा पनि त्यसको संख्या त 30 40 वटा मात्रै छ नेपालभरिमा अब 5000 स्कूलमा बाकी स्कूलले त त्यो 23 पनि उठाउन सके छैन जुन तोकेको छ 23 त्यो पनि उठाउँदैन त्यसकारण चाहिँ सरकारले कुन स्केलमा राख्छ भन्दाखेरि 30 वटा स्कूलले चाहिँ सक्ने बाकी स्कूलले नसक्ने भएपछि सबैलाई त्यही क्लासमा चाहिँ त्यही बास्केटमा चाहिँ गएर चाहिँ हालिदिइरहेको छ त्यहाँ एउटा क्लासिफिकेसन जुन हुनुपर्छ त्यो अनुसार भएको छैन तर स्कूलहरूले पनि के छ भन्दाखेरि आवश्यकताभन्दा बढी चाहिँ उपिन जानु हुँदैन किनभने जति छ त्यति नै लिनुपर्छ यो 30 वटा स्कूलहरूका जस्तो यो समस्या छ तर उहाँहरूलाई चाहिँ कसले दियो त त्यो बाटो भने त्यो बाटोमा कसले पठायो भन्ने कुरा छ तर मलाई के लाग्यो धेरै स्कूलले त त्यो भएको तोकेको त फी उठाउन सकेको छैन त्यो अवस्था छ प्यारेन्ट्सको अवस्था यस्तो छ कि यहाँ पढाइभन्दा पनि त्यो प्यारेन्ट्सको आम्दानीले डिपेन्ड गर्छ क्या र अहिले पनि तपाईँ भन जुन स्कुलहरूले 30,000 40,000 ट्युसन फिस लिन्छ यो भन्न बेलामा त्यहाँ नै क्यु लाग्छ त्यहाँ एडमिसन पाउँदै पाउँदैन त्यहाँ गाह्रो छ त्यहाँ 3 वर्ष 4 वर्षदेखि बुक गर्नुपर्छ भने अब प्यारेन्ट्सले को सोच के हो यो जति समस्या त्यहाँ आउँछ नि त्यो त कस्तो भन्दाखेरि एउटा त सङ्घ सङ्गठनले उठाएको छ अर्को चाहिँ ती प्यारेन्ट्सहरू जसले सकिरहेको छैन उसले शिक्षा चाहिँ चाहिएको छ तर उसको आम्दानीले चाहिँ सकेको छैन भने त्यस्ता कुराहरू उठाइरहेछ तर डिमान्ड फेरि त्यस्तै स्कुलहरूको छ जसले चाहिँ कम्प्लिट एजुकेसनहरू दिन्छ त्यो सबै कुरालाई चाहिँ हामीले बसेर मिलाउनु चाहिँ पर्छ लास्टमा आई थिङ्क हाम्रो जाने बेला पनि भइसकेको छ यहाँले अघि पनि भन्नुभयो एउटा स्कुल राम्रो हुनको लागि गच्छ शिक्षक शिक्षिकाको जरुरत पर्छ र अहिले हामीले नेपालमा देखेको प्रब्लम के हो भने कोही अलिकति राम्रो हुनुहुन्छ भने कि उहाँहरूलाई राम्रो एनजिओज आइएनजिओजमा काम गर्नु छ कि नभए विदेश जानु छ भनेपछि हाम्रो जुन भोलिको फ्युचर हो जुन बच्चाहरू हो उहाँहरूलाई पढाउने चाहिँ को त यो चाहिँ जुन शिक्षकको हकमा भने शिक्षक त हामीमा धेरै छ तर कसो भने क्वालिफाइड शिक्षकहरू चाहिँ अहिले छैन भने जसमा भन न भाषाको कुरा गर्ने भने भाषासितै जोडेका होइन भाषाको जुन बेसिकलाई चाहियो टेक्निक्सहरू चाहियो त्यो नै उसमा मिसिङ हुन्छ क्या तर अब त्यो भन्दैमा अब हामीले रोक्नु त मिल्दैन हाम्रो एक्टिभिटिजहरू त जान्छौँ त स्कुलले के गर्छ भने एउटा यस्तो टिम बनाएको हुन्छ धेरै कस्ट जुन अघि हामीले कुरा गर्दाखेरि धेरै कस्ट उसले कहाँ राख्छ भन्दाखेरि आफ्नो टिचरलाई ट्रेनिङ गर्नुलाई एटलिस्ट अलिअलि बेसिक ठिक छ भने ती टिचर्सहरूलाई नै हामीले लिएर उसलाई ट्रेन गरेको छ होइन उसलाई धेरै सपोर्टहरू गरेछ त्यसरी चाहिँ यो अगाडि चल्दैछ तर एजुकेसन फिल्ड चाहिँ आफैमा चाहिँ गाह्रो छ किन एउटा त चेन्ज भइरहन्छ एउटा जुन अहिले बच्चाहरू कस्तो भइसक्यो भन्दाखेरि धेरै टेक्नोलोजी एडभान्स भइसकेकोले ऊ पढ्नु नै चाहँदैन त्यस्ता बच्चाहरूलाई पढाउनु पर्छ उसका हरेक कुरालाई चेक गर्नुपर्छ अरू फिल्ड भन्दा चाहिँ यो धेरै गाह्रो फिल्ड चाहिँ हो यसमा धेरै एकदम त्यो भनौँ हाइफाई खालको त हुँदैन तपाईँ एकदम आफै एकदम लो ठाउँमा बसेर काम गर्ने भएकोले यसमा अट्र्याक्सन त धेरै छैन त्यही पनि होइन त्यही पनि मलाई के लाग्छ भने अहिले कस्तो छ भन्दाखेरि टिचर्सहरूको स्यालेरी राम्रो भइसकेको छ सरकारले पनि राम्रो दिइरहेछ प्राइभेट सेक्टरहरूले पनि राम्रो दिइरहेछ टिचर्सहरूलाई सुविधा धेरै छ ट्रेनिङहरू दिइरहेछ यस्तो गऱ्यो भने सायद मलाई लाग्छ जुन टिचर्सहरू अर्को ठाउँमा गइरहेछ ती टिचर्सहरू फेरि फर्केर आफ्नो फिल्डमा आउनु सक्छ भन्ने लाग्छ थ्याङ्क यू गीताजी हाम्रो समय सकिएको सूचना आइसकेको छ थ्याङ्क यू सो मच फर योर टाइम अहिलेलाई भने समय भएको छ हाम्रो कान्तिपुर न्युजको र आज हामीसँग न्युजमा हुनुहुन्छ प्रारम्भ भोलि बिहान फेरि 6:40 गुड मर्निङ नेपाल भन्दै हामी आउने नै छौँ तबसम्मको लागि ह्याभ अ गुड डे
Hi, thanks for watching us, Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.